गठबन्धनले संसदलाई भत्ता खाने थलोको रूपमा प्रयोग गरेको ओलीको आरोप। एमाले चुनाव जित्ने भएकाले निर्वाचनबाट भाग्न खोजेको दाबी। एमाले काफी छ एक्लै। स्थानीय निर्वाचनमा माओवादी एक्लै भिड्न सक्ने दाहालको संकेत। आफ्नै ताकतमा चुनाव लड्ने कुरालाई प्राथमिकता दिएको भनाई। तालमेल गर्दा गठबन्धनकै बीचमा तालमेल गर्न जोड गर्नु। नेपालको व्यापार घाटा चुलियो। पछिल्लो 7 महिनामा 1 खर्बको निर्यात हुँदा 10 खर्बको आयात। र खप्तड गोल्ड कपको उपाधि भिडन्त आज मनाङ मर्स्याङतिर फ्रेन्ड्स क्लब भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले अध्यक्ष ओलीको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदलाई भत्ता खाने थलोको रूपमा मात्र प्रयोग गरिएको बताएका छन्। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशनको उद्घाटन गर्दै ओलीले मुद्दा लडेर ल्याइएको संसदलाई गठबन्धनले निकम्बा बनाएर भत्ता खाने थलो मात्रै बनाएको बताएका हुन्। उनले विगतको जनादेश खण्डित भइसकेकाले नयाँ जनादेशमा जानु अनिवार्य रहेको जिकिर समेत गरे। एमाले चुनाव जित्ने भएकाले गठबन्धन निर्वाचनबाट भाग्न खोजेको दाबी समेत उनले गरे। यदि पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ, त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बीचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। निर्वाचन आयोगले साथ दिनु पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै। अध्यक्ष ओलीले वर्तमान सरकार 5 जना न्यायाधीशले नियुक्त गरेको बालुवाको मुला जस्तै भएको टिप्पणी गर्दै जनताको अभिमतबाट उखलेर मिल्काइदिने बताए। उनले सरकारलाई पूर्ण रूपमा सहयोग गर्न कर्मचारीलाई निर्देशन समेत दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय निर्वाचनमा माओवादी एक्लै लड्न सक्ने संकेत गरेका छन्। प्रेस सेन्टर नुवाकोटले बुदुर नगरपालिकाको पिपल टारमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष दाहालले जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा उठ्ने कुरालाई उच्च प्राथमिकता दिएको बताएका हुन्। आफ्नै खुट्टामा उभिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौँ हामीले। तर फेरि निर्वाचन नजिक आउँदै जाँदा कसैसँग तालमेल गर्ने स्थिति बन्यो भने तालमेललाई पनि ध्यान दिने, तालमेल गर्दा गठबन्धनकै बीचमा तालमेल गर्न जोड गर्ने भन्ने हाम्रो नीति छ। अध्यक्ष दाहालले केन्द्रीय समिति बैठकको निर्णय अनुसार 2 महिने निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गरे अनुसार पार्टी देशव्यापी अभियानमा रहेको बताए। एमसीसी पास भएसँगै पार्टीभित्र फुट आउन सक्ने हल्ला बाहिर चले पनि पार्टीभित्र त्यस्तो अवस्था नरहेको उनको भनाइ छ। बाहिर विभिन्न खालका चर्चाहरू पनि भए, पार्टी के होला, फेरि विभाजित हुने हो कि भन्ने चर्चा पनि एमसीसीका सन्दर्भमा उठे। तर हामीले बडो धैर्यतापूर्वक बडो रचनात्मक ढङ्गले अहिले हामी अब सम्पूर्ण रूपले चुनावमा केन्द्रित भएरै जानुपर्छ, पार्टीलाई एकताबद्ध गरेरै लानुपर्छ र अभियान चाहिँ देशव्यापी रूपमा चल्नुपर्छ भनेर हामीले सर्वसम्मत रूपले नै निर्णय गरेर हामी अभियानमा छौँ। नुवाकोटमा जन्मिएर माओवादी आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका स्वर्गीय नेता पोस्ट बहादुर बोगटीको शालिग अनावरण कार्यक्रमको लागि दाहाल नुवाकोट पुगेका हुन्। कार्यक्रममा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत र केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले कमल थापाले पार्टी परित्याग गरेर राप्रपालाई थप बलियो बनाउन मद्दत गरेको बताएका छन्। सुर्खेत विमानस्थलमा शनिबार बिहान पत्रकारहरूसँग कुरा गर्दै उनले थापाले पार्टी छोड्दा राप्रपा थप बलियो बनेको बताएका हुन्। उनले आगामी वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति परीक्षणको रूपमा लिएको पनि बताए। स्थानीय तहमा राप्रपाले जितेका ठाउँमा छुट्टै मोडालिटी तयार
तयार गरिने लिङदेलको भनाइ छ। अहिले भ्रष्टाचार स्थानीय तहसम्म पुगेको र भ्रष्टाचार रहित स्थानीय तहको रूपमा विकास गराउन राप्रपा चुनावमा लक्षित भएको बताए। अध्यक्ष लिङदेल पार्टीको सभामा सहभागी हुन वीरेन्द्रनगर पुगेका हुन्। जनता समाजवादी पार्टी नेपालको संघीय परिषद बैठक आज बस्दैछ। नेतृत्वको अधिकार बाँडफाँडको विषयलाई लिएर विवाद भइरहँदा संघीय परिषद बैठक बस्न लागेको हो। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 32 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित पार्टीको अभियान र असारमा गर्ने भनिएको विधान अधिवेशनबारे पनि छलफल हुनेछ। जसपाभित्र पार्टी समायोजन, कार्यविभाजन, कार्यकारिणी समिति विस्तार, पदाधिकारी चयन, कार्यकारिणी अध्यक्ष लगायतका विषयमा नेताहरूबीच विवाद छ। संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले पार्टीका आन्तरिक समस्याहरू पनि बैठकमा उठाउने तयारी गरेको छ। भट्टराई पक्षले पार्टीभित्रको सामूहिक निर्णय प्रणाली, पार्टीको पदाधिकारी चयन, प्रदेश र केन्द्र सरकारका मन्त्रीहरूको समीक्षा बैठकमा गर्नुपर्ने अडान राख्दै आएको छ। संघीय परिषद बैठक लगतै आइतबार र सोमबार जसपाको केन्द्रीय समिति बैठक बस्ने तयारी छ। केन्द्रीय समिति बैठकमा प्रस्तुत गरिने एजेन्डा सर्वसम्मत बनाउन बैठक बोलाइएको हो। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमणको कुनै पनि लक्षण नदेखिएकाले PCR परीक्षण गर्नु नपर्ने जनाएको छ। मन्त्रालयले एक सूचना प्रकाशित गर्दै पूर्ण खोप लगाएका व्यक्तिलाई स्वास्थ्य उपचारको लागि PCR टेस्ट अनिवार्य नगराउन सम्बन्धित सबै स्वास्थ्य संस्था तथा अस्पताललाई निर्देशन दिएको हो। यसअघि अस्पतालमा अपरेसन लगायत भर्ना हुनको लागि PCR अनिवार्य गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त मात्रा 15 लाख भन्दा बढीले लगाएका छन्। खोपको पूर्ण मात्रा लगाएको 6 महिनापछि अनिवार्य रूपमा अतिरिक्त मात्रा लगाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 14 महिनासम्ममा कुल जनसङ्ख्याको 62.9%ले खोप लगाइसकेका छन्। सरकारले चैतभित्र सबै नागरिकलाई खोप दिइसक्ने घोषणा गरेको छ। मुलुकको व्यापार घाटाले नेटो काटेको छ। आयातमा भएको उल्लेख्य वृद्धिको कारण व्यापार घाटा 10 खर्ब 15 अर्ब 81 करोड बराबर पुगेको छ। चालु आर्थिक वर्षको 7 महिनामा कुल वस्तु व्यापार घाटा 38.4%ले वृद्धि भएको छ। अघिल्लो वर्ष त्यस्तो व्यापार घाटा 0.7%ले घटेको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 11.5% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 8.7% छ। यस्तै समीक्षा अवधिमा भारतबाट परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरेर 1 खर्ब 28 अर्ब 17 करोड बराबरको वस्तु आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा त्यस्तो आयात 1 खर्ब 4 अर्ब 13 करोड बराबर थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार 7 महिनाको कुल वस्तु आयात 42.8%ले वृद्धि भएर 11 खर्ब 47 अर्ब 46 करोड बराबर पुगेको छ। अघिल्लो वर्ष त्यस्तो आयात नगन्य रूपमा मात्रै बढेको थियो। विवरण अनुसार भारतबाट 31%, चीनबाट 42.3% र अन्य देशबाट 83.8%ले आयात बढेको छ। पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, कच्चा सोयाबिन तेल, यातायातका साधन तथा पाटपूर्जा लगायतका सामानको आयात बढेको छ। यस्तै रासायनिक मल, सिमेन्ट, दाल, सुगर लगायतका वस्तुको आयात बढेको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा वस्तु निर्यात 88.3%ले वृद्धि भएर 1 खर्ब 31 अर्ब 66 करोड पुगेको छ। नेपालबाट पाम तेल, सोयाबिन तेल, पिना, धागो, जुस लगायतका वस्तुको निर्यात बढेको हो। मुलुकको आर्थिक तथा वित्तीय स्थिति लगातार खस्किँदै सबै सूचकहरू नकारात्मक बिन्दुमा झरेको छ। नेपाल राष्ट्र बैंकले वर्तमान सरकार गठनपछिको पछिल्लो 7 महिनाको तथ्याङ्कमा आधारित विवरण सार्वजनिक अर्थतन्त्र निराशजनक रहेको देखाएको छ।
राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको ठिक यति बेला वैदेशिक रोजगारीमा जानेको संख्या 85%ले घट्दा रेमिट्यान्स भने बढेको थियो। तर यस वर्ष अघिल्लो वर्षको तुलनामा करिब 5%ले घटेको छ। सुरुको 7 महिनामा 5 खर्ब 40 अर्ब 12 करोड रेमिट्यान्स भित्रिएको छ। गत वर्ष यही अवधिमा अघिल्लो वर्षको तुलनामा रेमिट्यान्स 10.9%ले बढेको थियो। शोधनान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोड घाटामा रहेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको सुरुको 7 महिनामा गत वर्षको तुलनामा निर्यात 88.3%ले बढेको जनाएको छ। गत वर्ष यस अवधिमा अघिल्लो वर्षको तुलनामा निर्यात वृद्धि दर 7.6% मात्र रहेको थियो। शुक्रबार तथ्याङ्क सार्वजनिक गर्दै राष्ट्र बैंकले आयात पनि 42.8%ले बढेको उल्लेख गरेको छ। पछिल्लो 7 महिनामा 1 खर्ब 31 अर्ब 66 करोड रुपैयाँको निर्यात भएको राष्ट्र बैंकले जनाएको छ। भारततर्फ 113% र अन्य मुलुकतर्फ 27.7%ले निर्यात बढेको हो। चीनतर्फ भने 12.4%ले घटेको छ। राष्ट्र बैंकका अनुसार वस्तुगत आधारमा पाम तेल, सोयाबिन तेल, पिना, धागो, जुस लगायत वस्तुको निर्यात बढेको छ भने अलैँची, चिया, जडीबुटी, तार लगायत वस्तुको निर्यात घटेको छ। रेमिट्यान्स भने 4.9%ले घटेको हो। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 3.6%ले बढेको र निजी क्षेत्रमा कर्जा प्रवाह 12.3%ले बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। नेपालमा संख्यात्मक रूपमा रेबिसका बिरामी वर्षेनी बढ्दै गएका छन्। रेबिसको खोप सबै स्वास्थ्य संस्थामा पर्याप्त मात्रामा पुर्याएको भए पनि खोप लगाउनेको संख्या भने कम देखिन्छ। काठमाडौँ महानगरपालिकाभित्र 24,000 सामुदायिक कुकुरहरू रहेको अनुमान छ। महानगरले मनोमित्र संस्थासँग सहकार्य गर्दै यस्ता कुकुरको व्यवस्थापन गर्दै आएको छ। सामुदायिक कुकुरको टोकाइबाट रेबिज जस्ता रोग नलागोस् भनेर मनोमित्रले 17,000 कुकुरको बन्ध्याकरण र रेबिजको खोपको व्यवस्था पनि गर्दै आएको छ। यो आर्थिक वर्षमा पनि 2,000 सामुदायिक कुकुरको बन्ध्याकरण र 7,000 कुकुरलाई रेबिजको खोप लगाउने महानगरले लक्ष्य लिएको छ। हामी 7,000 कुकुरलाई रेबिजको खोप लगाउने कार्यक्रम चाहिँ यसपालि छ। अब त्यो निरन्तर हामी रेबिजको खोपहरू अब लगाउँदै यो आर्थिक वर्षभित्र हामी समापन गर्छौँ। पछिल्लो समय बेबारिसे कुकुरको आतंक बढ्दो छ। बेबारिसे कुकुरले टोकेको घटना बढी सुनिने भए पनि खोप लगाउनेको संख्या भने न्यून रहेको छ। रेबिजको बारेमा पर्याप्त जानकारी नहुँदा खोप लगाउनेको संख्या नगण्य देखिएको स्वास्थ्य कर्मीहरू बताउँछन्। हरेक जिल्लामा नेपाल सरकारले निःशुल्क नै दिइरहेको अवस्था छ। त्यो भए तापनि जुन एउटा रेबिजको कारणले जुन घट्नुपर्ने हो संख्या, त्यो चाहिँ घट्दो त छैन, तर संख्यात्मक हिसाबमा चाहिँ बढेको देखिन्छ। कुनै पनि कुकुर या जंगली जनावरले टोकेमा रेबिज लाग्ने र रेबिजको खोप समयमै नलगाएमा 100% मृत्यु हुने हुनाले सक्दो छिटो खोप लगाउन चिकित्सकको सुझाव छ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा प्रतिवर्ष औसत 100 जनाको रेबिजका कारण मृत्यु हुने गरेको अनुमानित तथ्याङ्क छ। नेपालमा सबै निजी अस्पताल र दुर्गम गाउँबाट यस्ता मृत्युका घटनाको प्रतिवेदन नआउने हुनाले एकिन तथ्याङ्क महाशाखासम्म आइपुग्ने गरेको छैन। नेपालमा 99% रेबिज कुकुरको टोकाइबाट हुने गरेको छ भने 1% स्याल, न्याउरीमुसा तथा अन्य जंगली जनावरको टोकाइबाट हुने गरेको पाइएको छ। क्यामेरामा करण गिरीका साथमा सन्दीपा चौलागाईको रिपोर्ट। सामुदायिक शिक्षामा सुधारको लागि स्रोत साधनले मात्र नभई सबैको साथ र सहयोग महत्त्वपूर्ण हुन्छ। कैलालीको बर्दगोरिया 6 स्थित मोहनयाल माध्यमिक विद्यालयको छात्रावास निर्माणमा स्थानीयको साथका साथै प्रदेश सरकारको भूमिकाले शैक्षिक विकासमा टेवा पुगेको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधार र विकासका लागि नयाँ प्रकारको शिक्षा प्रणालीका निमित्त
प्रदेशमै प्राविधिक विश्वविद्यालय सञ्चालन गर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताएका छन्। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 बासकोटीमा रहेको महुन्याल माविको नवनिर्मित छात्रावासको समुद्घाटन गर्दै मुख्यमन्त्री भट्टले नयाँ शिक्षा प्रणालीको लागि प्रदेश सरकारले आगामी आर्थिक वर्षमा प्राविधिक विश्वविद्यालय प्रदेशमै सञ्चालन गर्ने तयारी गरिरहेको बताएका हुन्। प्रदेशको प्राविधिक विश्वविद्यालय सञ्चालन गर्नको लागि हामी कानुनी रूपबाट अगाडि बढिरहेका छौँ र सम्भवतः अर्को आर्थिक वर्षमा आउने आर्थिक वर्ष र शैक्षिक सत्रमा हामीले प्राविधिक विश्वविद्यालय प्रदेशमा सञ्चालन गर्ने तयारीमा छौँ। प्राविधिक शिक्षा अध्यापन भइरहेको विद्यालयलाई लक्षित गरी टाढाबाट आउने विद्यार्थीहरूलाई सहज होस् भन्ने हेतुका साथ छात्रावास निर्माणको प्रक्रिया अगाडि बढाएको प्रदेश सभा सदस्य नन्दबहादुर साउद राजेन्द्रले बताए। टाढाबाट आउने विद्यार्थी भाइ बहिनीहरूलाई आवासको सुविधा सहित यो सहयोग होस् भनेर गत वर्ष प्रदेश सरकारले माननीय मुख्यमन्त्रीज्यूकै नेतृत्वमा यो भवनको कार्यक्रम अगाडि बढाएका थियौँ। कैलालीमै कम्प्युटर इन्जिनियरिङ अध्यापन हुने दोस्रो विद्यालयका रूपमा महुन्याल मावि रहेको छ। भौतिक संरचना प्राविधिक शिक्षा ल्याउनु मात्र ठूलो कुरा नभई यसको सञ्चालनमा समेत सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहने गाउँपालिका उपाध्यक्ष भगवती देवी डगौरा थारूले बताइन्। छात्रावास प्लस सम्पूर्ण प्राविधिक ढारका जुन ल्याउनमा सफल भएका छौँ र म सफल भयौँ, तर यसलाई संरक्षण गर्न बचाउन यसले हाम्रो एकदम ठुलो प्रयास हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारको 52 लाख बजेटमा निर्मित छात्रावास निर्माण सम्पन्नपछि प्राविधिक शिक्षाका लागि टाढाबाट आउने विद्यार्थीहरूलाई सहज हुने विश्वास गरिएको छ। विद्यालयमा 1200 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। गठबन्धनले संसदलाई भत्ता खाने थलोको रूपमा प्रयोग गरेको ओलीको आरोप। एमाले चुनाव जित्ने भएकाले निर्वाचनबाट भाग्न खोजेको साथ दिनु पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै। स्थानीय निर्वाचनमा माओवादी एक्लै भिड्न सक्ने दाहालको संकेत। आफ्नै ताकतमा चुनाव लड्ने कुरालाई प्राथमिकता दिएको भनाई। तालमेल गर्दा गठबन्धनकै बीचमा तालमेल गर्न जोड। नेपालको व्यापार घाटा चुलियो। पछिल्लो 7 महिनामा 1 खर्बको निर्यात हुँदा 10 खर्बको आयात। र खप्तर गोल्ड कपको उपाधि भिडन्त आज मनाङ मर्स्याङतिर फ्रेन्ड्स क्लब भिड्दै। अब बाँकी प्रसङ्ग। पछिल्लो समय रसिया युक्रेनको युद्धको बहानामा नेपालमा खाने तेलको मूल्य अचाकले बढेको छ। खाने तेलको मूल्य गत महिनाको तुलनामा यस महिनामा 15% बढेको छ। खाने तेलको मूल्यमा बढेको मूल्यले विपन्न र गरिब परिवार सबैभन्दा बढी मारमा परेका छन्। यति बेला नेपाली बजारमा दैनिक चुल्होमा नभई नहुने उपभोग्य वस्तु खाने तेलको मूल्य अकासिएको छ। रुस युक्रेन युद्धको बहानामा यति धेरै मूल्य बढाइएको छ कि जहाँ विपन्न र गरिब परिवारले खरिद गरी उपभोग गर्न नसक्ने अवस्था छ। बजारमा खाने तेलको मूल्य 15%ले बढेको छ। गएको माघ महिनाको तुलनामा फागुन महिनामा अत्याधिक मूल्य बढेको छ। माघ महिनाको भन्दा फागुन महिनामा भटमासको तेल प्रति लिटर 35 रुपैयाँले बढेको छ। त्यस्तै सनफ्लावरको तेल 30 रुपैयाँले, तोरीको तेल 40 रुपैयाँले वृद्धि भएको छ। यस विषयमा उपभोक्ता अधिकार कर्मीहरूले भने सरकार गैर जिम्मेवार भएको बताएका छन्। उपभोक्ता अधिकार कर्मी माधव तिमसिना भन्छन्, बजारमा कृत्रिम अभाव सिर्जना गरेर अस्वाभाविक मूल्य बढाउँदा पनि सरकार भने मौन छ। युक्रेनमा युद्ध त 1 महिना अगाडि भयो सुरु भएको हो, तर 1 महिनाभित्रमा त हामी कहाँ मगाएको सामान आइपुगेको छैन। किनकि विभिन्न व्यवसायीसँग सल्लाह गर्दै गर्दा पनि, छलफल गर्दै गर्दा, कुरा सुन्दै गर्दा 3 महिना, 4 महिना, 5 महिना, 6 महिना लाग्दै गर्छ सामान आउन भन्ने उनीहरू भन्छन्। तर युद्ध भएको तत्काल तुरुन्तै मूल्य बढ्छ भन्ने बित्तिकै सरकारको अनुगमन नियमन कमजोर भयो। सरकारको कमजोर नियमनको कमजोरको फाइदा चाहिँ के त व्यवसायले उठाएको अवस्था छ।
रुस युक्रेन विवादलाई बहाना बनाएर उपभोग्य वस्तु लुकाउने तथा अस्वाभाविक मूल्यमा बिक्री गर्ने विक्रेतालाई कारबाही समेत गरेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले हलुको जवाफ दिएको छ। विभाग भन्छ इन्धनको मूल्य बढेकाले तेलको मूल्य पनि बढेको हो। बजारको अनुगमन गर्ने निकाय विभागले नै सम्बन्धित व्यवसायीमाथि निगरानी बढाउनुको साटो उल्टै संरक्षण गर्ने गरेको छ। 1-1.5 महिना अगाडिको तुलनामा अहिले खाने तेलमा चाहिँ मूल्य वृद्धि भयो भन्ने पनि गुनासो आएको छ र हामीले 2-3 दिन अगाडि मात्रै यो तेल घिउ उद्योग व्यवसायीहरूसँग छलफल गर्दाखेरि उहाँहरूले अहिले चाहिँ हाम्रो तेलको औसत चाहिँ मूल्य एमआरपी चाहिँ 270 रुपियाँ प्रति लिटर चाहिँ त्यो हाम्रो एमआरपी हो भन्नुभएको छ। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि गर्नु सामान्य जस्तै बनाइएको छ। यसरी अस्वाभाविक मूल्य बढे पनि अनुगमन गर्ने निकाय नै गैर जिम्मेवार बन्दा उपभोक्ता मारमा परेका छन्। क्यामेरामा कुमार मानन्धरका साथमा निशा देउजाको रिपोर्ट। कोरोना र कोटाकै कारण रोकिएको लोकसेवा आयोगको विभिन्न तहको परीक्षा अझै अन्योलमै छ। 1 वर्ष अघिदेखि स्थगित भएको परीक्षा समयमै नहुँदा सयौं परीक्षार्थीहरू मारमा परेका छन्। कोरोनासँगै सर्वोच्चको सुनवाईमा भएको ढिलाइको कारण उनीहरू मारमा परेका हुन्। यिनी हुन् झरना रिजाल। यिनले 1 वर्ष अघिदेखि अधिकृत तयारी गर्दै आएकी छिन्। 1 वर्ष अघि हुने भनिएको परीक्षा नहुँदा झरना जस्ता सयौं परीक्षार्थीहरू मारमा परेका छन्। जसोतसो खर्चको जोहो गरेर अधिकृत बन्ने सपना बोकेर राजधानी छिरेकी झरना परीक्षा होला कि नहोला भन्ने अन्योलमा परेको बताउँछिन्। पेसी चढ्छ हेर्दा हेर्दै अब फेरि नेक्स्टमा जान्छ फेरि हेर्दा हेर्दै त्यसले गर्दाखेरि समय लम्किन्छ पनि प्लस अब हामीलाई पनि थाहा हुँदैन हैन कहिले हुन्छ एक्जाम के हुन्छ कस्तो हुन्छ भनेर त यसलाई चाहिँ राम्रोसँग नियालेर चाहिँ एकदमै सुनिश्चित गर्नुपर्छ भन्ने मेरो धारणा। लामो समयदेखि परीक्षा नहुँदा परीक्षार्थीहरू निराश छन्। राजधानीको महँगाईसँगै अनिश्चित परीक्षाले उनीहरू चिन्तित हुने गरेका छन्। झरना जस्तै अन्योलमा परेका छन् माधव शर्मा पनि। यिनी पनि अधिकृतको लागि लोकसेवाको तयारी गरिरहेका छन्। लोकसेवाको जे जति तयारी माधवले गरेका छन् त्यही अनुसारको परीक्षा तालिका नआउँदा माधव पनि निराश देखिन्छन्। छिटै टुङ्गो लगाएपछि हामीलाई पनि सजिलो हुन्थ्यो, हजारौं विद्यार्थीहरूलाई सजिलो हुन्थ्यो नि त। हुन त सर्वोच्चले लोकसेवा परीक्षाको विषयमा अन्तरिम आदेश जारी गरेको छ। अन्तरिम आदेश जारीपछि लोकसेवाको परीक्षा मिति तय गर्न आयोगलाई बाटो खुलेको छ। सर्वोच्चले लोकसेवाको परीक्षा गर्न केही समय अघि अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यस विषयमा चैत्र 1 गते सुनवाई गर्दैछ। विज्ञापनमा चित्त नबुझेको भन्दै सर्वोच्चमा मुद्दा दायर भएको थियो। अदालती झमेला भएपछि परीक्षा गर्न नसकेको आयोगका अधिकारीहरू बताउँछन्। रिट निवेदनहरू अदालतमा परेर अन्तरिम आदेश जारी भई केही परीक्षाहरू रोकिएको अवस्था छ। केही रिट निवेदनहरू अदालतबाट फैसला भइसकेर खुल्ने अवस्थामा पनि छन्। लोकसेवा विज्ञापनमा चित्त नबुझेकाहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सर्वोच्चमा पटक पटक गरी 51 मुद्दा दायर भएका थिए। त्यो सँगै कोरोनाको बहानामा पनि परीक्षा प्रभावित भएको थियो। यद्यपि आयोगले सर्वोच्चको सुनवाईलाई पर्खिरहेको छ। विवादित विज्ञापनकै कारण सयौं विद्यार्थीहरू अन्योलमा देखिन्छन्। क्यामेरामा रविन्द्र लम्सालका साथमा कमल जीसीको रिपोर्ट। गैर आवासीय नेपाली सङ्घको महाधिवेशन समयमै हुन नसक्नुको पछाडि राजनीतिक प्रभाव देखिएको छ। संस्थापन पक्ष र इतर पक्षबीच बढेको विवादले संस्था नै विभाजनतर्फ उन्मुख भएको छ। महोत्तरीको मटिहानी नगरपालिकामा फुसको छाना हटाउने र जस्तापाता वितरणमा अनियमितता भएको आरोप स्थानीयले लगाएका छन्। राहत बापतको रकमको केही स्थानीय तहका कर्मचारीहरूले नै लिने गरेको दाबी स्थानीयले गरेका हुन्।
फुसको छाना हटाउने र जस्ता पाताको छाना हाल्ने सरकारको नीति तथा कार्यक्रम अनुसार सूचीकरणमा परेका 169 लाभग्राहीबाट जनही पहिलो किस्ता बापत 30,000 रुपैयाँ पठाइएको मटिहानी नगरपालिकाका कर्मचारीले मटिहानी स्थित नेपाल बैंक लिमिटेडमा पुगेर गरिब विपन्नले आफ्नो पैसा निकाल्ने बित्तिकै सेवाग्राहीबाट 30,000 रुपैयाँ खोसेर उनीहरूलाई 18 थान कुपन दिएर पठाउने गरेका छन्। 30,000 के चेक देने रहे, 30,000 रुपया ले लेल के फिर वो अपना बैंक में डाल लेल के हम असले आने ले ओकरा चिन्ह नहीं पैसा तो दिल को कि नहीं दिल को पैसा नहीं दिलक की कहल को जाओ पुरका लोग के जाओ घर 18 थान जस्ता पाताको 18,000 रुपैयाँ र बाँकी 12,000 रुपैयाँ नगर प्रमुख हरिप्रसाद मण्डलले कर्मचारी मार्फत असुल गरिएका रकम कमिसनको रूपमा लिने गरेको लाभग्राहीको आरोप छ। गरिब विपन्नका लागि आएको रकम खोज्नु अपराध हो, यसको निष्पक्ष छानबिन हुनुपर्ने स्थानीयको माग छ। लाभग्राहीबाट बैंकमा रकम खोसी गुणस्तरहीन कमसल जस्ता पाता 18,000 मा खरिद गरी जिल्ला आयुर्वेद कार्यालय जलेश्वरमा कार्यरत वैद्य नरेश कुमार महतो मार्फत वितरण गरिएको स्थानीयको दाबी छ। 30,000 रुपया देलकै त एगोरा कहलकै ये पैसा जमा करा दू बैग में धलकै आ हमरा सबके पर्ची देलकै कहलकै अहाँ के सामान बोलू जाय घर त हम सब चल एली अपन पर्ची लेके आ साथ में अल्बेस्टर गिरलै बा 18 गो देलकै। सूचीकरणमा परेका लाभग्राहीलाई ओझेलमा पारेर निकासा दिन विभिन्न बहानाबाजी गरिएको तर जस्ताको छाना हालिसकेका केही घरलाई रकम निकासा दिएको दाबी गरेका छन्। फुसको छाना हटाऊ अभियानको सूचीकरणमा नपरेका घरलाई जस्ताको छाना हाल्नका लागि रकम दिएको छ। 9वटा वडा रहेको मटिहानी नगरपालिकाका मेयर मण्डलले 1, 2, 3, 4, 5 र 9 वडाका जनतालाई व्यवस्था तथा विभेद गरी आफ्नै गाउँका वडा नम्बर 6, 7 र 8 का पार्टीका कार्यकर्तालाई समेत जस्ता पाता वितरण गरेपछि विवाद समेत भएका थिए। सोको बारेमा छानबिन गरी वास्तविक लाभग्राहीलाई तत्काल जस्ता पाता उपलब्ध गराउन स्थानीयले ध्यान आकर्षण गराउँदा पनि केही सुनवाई नभएको स्थानीयको भनाइ छ। नगरले भने आरोपको खण्डन गरेको छ। से हम जे है से संबंधित निकाय से अपील करै छियै एकटा जैसे नागरिक होबे के हैसियत से कि एकर जैसे वास्तविक छानबीन के लेल जैसे सरकार जैसे पर जैसे ध्यान पहुँचाबै। लाभग्राहीको सूचीमा हुँदै नभएका व्यक्तिको नाम समावेश भएको, बसाई सराई गरेर अन्यत्र गइसकेका व्यक्ति अर्काको घरको तस्बिर देखाउने गरिएको पनि पाइएको छ। सम्पन्न परिवार तथा पार्टीका कार्यकर्तालाई पनि कर्कट पाता वितरण गरिएको भन्दै सर्वत्र आलोचना भएको छ। कमलेश मण्डल, महोत्तरी। सर्वोच्च अदालतको पहिलो महिला वरिष्ठ न्यायाधीश अधिवक्ता सुशीला सिंहको स्मृति दिवस मनाइएको छ। असहाय र महिलालाई निशुल्क कानुनी परामर्श दिएर कानुनी क्षेत्रमा उल्लेख्य योगदान गरेकी सिंहलाई महिला कानुन व्यवसायीहरूको आदर्श व्यक्तिको रूपमा लिने गरिन्छ। सर्वोच्च अदालतको पहिलो महिला न्यायाधीश अधिवक्ता सुशीला सिंह सिलुको सम्झनामा स्मृति सभा गरिएको छ। असहाय सेवा केन्द्रको संस्थापक महासचिव समेत रहेकी सिंहको 2077 जेठ 9 मा निधन भएको थियो। विक्रम सम्वत 1996 फागुन 22 मा काठमाडौँको सोह्रखुट्टेमा जन्मिएकी सिंहले भारतको पटना विश्वविद्यालयबाट स्नातकोत्तर र नेपाल ल कलेजबाट BL गरेकी थिइन्। 2020 मा अधिवक्ता हुँदै 2033 मा पहिलो महिला वरिष्ठ अधिवक्ता बनेकी हुन्। आफ्नो कार्यकालमा निर्भीक र प्रष्ट धारणा राख्ने अधिवक्ताको छवि बनाएकी सिंह महिला र असहायको क्षेत्रमा उल्लेख्य काम गर्ने अधिवक्ताको रूपमा परिचित रहेकी छन्। उहाँको मुख्य योगदान भनेको नेपालमा असक्षम पक्षको लागि निशुल्क कानुनी सहयोग र कानुनको एउटा कानुनबाट महिलाहरूलाई ज्ञानबाट सशक्तिकरण गर्ने र त्यो सँगसँगै कानुन व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्नमा उहाँले जुन योगदान दिनुभयो र परिणाम आज हामी यो हलमा देखिराखेको छौँ। असहायको लागि पनि र यता न्याय सम्पादनको लागि पनि उहाँको भूमिका चाहिँ एकदम सङ्घर्षशील तरिकाले निडर निष्पक्ष तरिकाले चाहिँ उहाँले आफूले आफ्नो कार्य सम्पादन गर्नुभएको अवस्था छ। महिलालाई पढाउन हुँदैन भन्ने समयमा जन्मेर पनि कानुन विषय पढेर पहिलो महिला अधिवक्ता बनेकी सिंहले असहाय सेवा केन्द्रको माध्यमबाट महिला सशक्तिकरणको क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गरेकी छन्। सर्वोच्चबाट भएका फैसलामा आफ्नो प्रष्ट धारणा राख्ने अधिवक्ताको रूपमा उनलाई लिने गरिन्छ। उहाँ नेक्स्ट हुनुभन्दा अगाडि निरन्तर यो कानुन व्यवसायमा लाग्नुभयो। त्यसकारणले गर्दाखेरि ऊ बेलामा
1-2 जना मात्रै कानुन व्यवसायी महिला रहनु भएको स्थितिबाट बीजारोपण गर्दै आज देशभरि कानुन व्यवसायीहरूको अहिले प्रतिस्पर्धा गर्ने क्षमता सहितको कानुन व्यवसायीहरूको जुन सङ्ख्या उल्लेख्य सङ्ख्या रहेको स्थिति छ। उहाँको एउटा पद के छ त भन्दाखेरि होइन यसरी फैसलै नलेख्ने र उक्त रायमा म सहमत छु भनेर भनिसकेपछि त्यो योग्यताको सम्बन्धमा पनि न्याय दिने योग्यताको सम्बन्धमा पनि प्रश्न उठ्छ भन्ने उहाँको फाइन्डिङ छ। उनको सक्रियतामा असहाय र महिलालाई व्यावसायिक निशुल्क कानुनी परामर्श दिने काम समेत भएको थियो। आज पनि कानुनी क्षेत्रमा उनलाई आदर्शको रूपमा लिने महिला कानुन व्यवसायीहरू धेरै भेटिन्छन्। क्यामेरामा सुरेश रजकका साथमा अजय खत्री, काठमाडौँ। गैर आवासीय नेपाली सङ्घको महाधिवेशन समयमै हुन नसक्नुको पछाडि राजनीतिक प्रभाव देखिएको छ। संस्थापन पक्ष र इतर पक्षबीच बढेको विवादले संस्था नै विभाजनतर्फ उन्मुख भएको छ। एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घभित्रको विवाद नेपाल सरकार परराष्ट्र मन्त्रालय अदालत हुँदै विश्वका 80 भन्दा बढी देशमा रहेको तथा करिब 20 वर्ष अगाडि खुलेको नेपालीहरूको साझा संस्थामा बढ्दै गएको राजनीतिक प्रभाव तथा व्यक्तिवादी प्रविधि हावी हुँदै जानुले संस्था विभाजनको सङ्घारमा पुगेको छ। संस्थापन पक्षले गठन गरेको निर्वाचन समितिमा उम्मेदवारी दर्ताको म्याद मार्च 11 सकिन लाग्दा सङ्घका संरक्षक शेष घलेद्वारा विधानले दिएको अधिकार प्रयोग गरी निर्वाचन समिति पुनर्गठन गरेको जनाएका छन्। उच्च स्तरीय समितिले 3600 प्रतिनिधिबाट घटाएर 2600 को सूची तयार गरेको थियो। 1000 मतदाता सूचीबाट हटाएपछि उच्च स्तरीय समितिबाट समस्याको समाधान गर्न नसकेको भन्दै केही दिन अगाडि संस्थापन पक्षले डाक्टर शेष घले संयोजक रहेको समितिलाई विघटन गर्ने निर्णय गरेको थियो। अझै गत 8 महिनादेखि प्रमुख मुद्दाको रूपमा रहेको प्रतिनिधि छनौटको विषय समाधान नहुँदै केन्द्रलाई समयमा सदस्यता दस्तुर नतिर्ने 5 राष्ट्रिय समन्वय परिषद अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया र जापान पुनर्गठन गर्ने निर्णयका साथै निर्वाचन प्रक्रिया तथा उम्मेदवारी दर्ताको मिति पटक पटक गरी मार्च 11 सम्म अन्तिम मिति तोक्नु तथा अध्यक्षका प्रत्याशी कुल आचार्यबाट अहिलेकै अवस्थामा संस्थापन पक्षको चुनावी प्रक्रियामा सहभागी हुन नसक्ने भन्दै उनको सम्पूर्ण टिमले उम्मेदवारी दर्ता नगरेकाले समस्या झन जटिल बन्दै गएको छ। संस्थापन पक्षको निर्वाचन मनोनयन कार्यक्रम अनुसार अध्यक्ष पदमा वर्तमान उपाध्यक्ष डाक्टर बद्री केसी रसिया र रविना थापा अमेरिका लगायत 50 जना बढीले उम्मेदवारी दर्ता गराएका छन्। गत अक्टोबर 2021 मा हुनुपर्ने 10औं महाधिवेशन हुन नसक्नुको पछाडि विवादको प्रमुख मुद्दाको रूपमा रहेको मतदाताहरूको सूची रहेको छ। 10औं महाधिवेशन मार्च 22 देखि 25 तारिकसम्म काठमाडौँमा आयोजना गर्न सङ्घका उपाध्यक्ष सोनाम लामाको संयोजकत्वमा महाधिवेशन संयोजक समिति तथा प्रमुख निर्वाचन अधिकृतमा विश्वभराल अमेरिका रहेका छन्। सङ्घका संरक्षक डाक्टर शेष घलेले सङ्घका सबै प्रतिनिधि र अभियन्ताहरूलाई जति सक्दो चाँडै काठमाडौँ आउन अनुरोध समेत गरेका छन्। एभेन्यूज खबरका लागि एभरेस्ट गौतम, लन्डन। दर्शक वृन्द, नेपाल नागरिक अभियानको प्रथम साधारण सभा नयाँ बजार काठमाडौँमा हुँदैछ। अब लागौँ सोही कार्यक्रमको प्रत्यक्ष प्रसारणतर्फ। र सँगसँगै अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पूर्व सुरक्षाकर्मी परिषदका प्रवक्ता हेमशङ्कर गिरिज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल नागरिक अभियानको प्रथम साधारण सभाका आदरणीय सभापति पूर्व एआइजिबी डाक्टर ठाकुर मोहन श्रेष्ठज्यू, प्रमुख अतिथि गोरक्ष गुरु अनन्त श्री विभूषित बलभद्र गुरुज्यू, किराँत धर्मगुरु चन्द्रकुमार शेर्माज्यू, अन्य धर्मगुरुज्यूहरू, पूर्व मन्त्रीद्वय सुशीलमान श्रेष्ठज्यू, सुशीलमान शेरसनज्यू र
विपिन कोइरालाज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दल, अभियान सङ्घ संस्थाका नेता तथा प्रतिनिधिज्यूहरू, लब्ध प्रतिष्ठित विशिष्ट व्यक्तित्वज्यूहरू, सञ्चारकर्मी मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण देशभक्त बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा पूर्व सुरक्षाकर्मी परिषदको नेपालको तर्फबाट न्यानो अभिवादन र राष्ट्रवादी सलाम गर्न चाहन्छु। अब सर्वप्रथम त यो नेपाल नागरिक अभियान जो नेपाल राष्ट्र जोगाउनुपर्छ, नेपालको सभ्यता जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ, हाम्रो एउटा यो देशलाई एउटा अभिभावक चाहिन्छ, नत्र यो नेपाल रहँदैन भन्दै जुन सङ्घर्षको साथ अगाडि बढिरहनु भएको छ, त्यसको आज प्रथम सभा भएको देख्दा म अत्यन्त गौरवान्वित छु र यो साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब यो धेरै बोल्नु यहाँ धेरै समय छैन, विभिन्न विशिष्ट अतिथि वक्ताज्यूहरू हुनुहुन्छ र यहाँहरूलाई समय पनि छैन, म छोटो भन्छु। यो अहिले भन्नुपर्दाखेरि अघि पूर्व वक्ता विश्व हिन्दू महासङ्घका महासचिव अस्मिता भण्डारीज्यूले भनिसके जस्तै, भन्नुभयो जस्तै, अध्यक्षज्यूले भन्नुभएको जस्तै, अहिले साँच्चीकै हामी राष्ट्रवादीहरू एक ठाउँमा उभिएर, जसलाई हाम्रो उद्देश्य एउटै छ, लक्ष्य एउटै छ, हामीले नेपाल आमाको माटो नेपाल आमा खोज्न हिँडेको छौँ, आमाको माटो जोगाउन चाहेको छौँ, नेपाल मातृभूमिको माटो खोज्दै हिँडेका छौँ भने पछिको महत्त्वाकांक्षा पछि पुरा गरौँला, पछि पद प्रतिष्ठा पछि ल्याउँला, पहिला नेपाल जोगियोस्। दलहरू अभियानहरू पछि तपाईँको नेपाल जोगिएपछि, राष्ट्र जोगिएपछि तपाईँहरू जोगिने हुनेछ। त्यसको लागि एकै ठाउँ उभिएर, एक हातमा हात काँधमा काँध मिलाएर एकै ठाउँमा सडकमा आएर अनि राष्ट्रका महत्त्वपूर्ण अङ्गहरू जो निजामती कर्मचारी, निजामती एउटा स्थायी सरकार छ राज्यको, त्यो र अर्को महत्त्वपूर्ण अङ्ग नेपाली सेना छ, प्रहरी छ, चारैवटा सुरक्षा अङ्गहरू छन् र नागरिक अभियानहरू छन्। युवाहरूलाई एउटा कन्भिन्स गरेर, उहाँहरूलाई सहमति गराएर नेपाल रहेन भने तपाईँहरूको संस्था रहने छैन, तपाईँहरू रहने छैन हुनुहुन्न। त्यसैले तपाईँ हामी एकै ठाउँमा उभिएर पहिला नेपाल जोगाउँ। नेपाल जोगिएपछि, नेपाल आमा जोगिएपछि तपाईँहरूको संस्था रहनेछ, तपाईँहरू पूर्व जर्नलहरू, पूर्व आइजिबीहरू रहनुहुनेछ, तपाईँहरू त्यो संस्था रहिरहने, तपाईँको पेन्सन पट्टा रहिरहनेछ भनेर सबैलाई आह्वान गर्नु पर्यो। पहिला एक ठाउँमा उभिनु पर्यो, त्यसपछि ती संस्थाहरूलाई विश्वासमा लिनु पर्यो, त्यसपछि मात्र हामी नेपाल जोगाउन सक्ने अवस्था देख्दछु। म वास्तवमा भन्ने हो भने नेपाल आमालाई मारि नै सकियो। यहाँ म धेरै भन्न चाहन्न, धेरै व्याख्या छन्, म भन्न चाहन्न। अस्ति जुन 15 गते संसद भवनबाट कथित गणतन्त्रका मसियाहरूले विदेशी योजनामा, इन्डो पश्चिमाको योजनामा, अमेरिकाको योजनामा नेपाल आमालाई मारे, घाँटी रेटे, त्यस दिन म मेरो मुटु फुटेर आयो, मेरो आँसु थामिएन, म रोएँ पनि। त्यो दिन रुँदाखेरि मलाई विभिन्न ठाउँबाट दबाब आयो, त्यो हटा भनेर। यो शान्ति सुरक्षालाई खलल पर्यो, असर भयो। तपाईँ रोइदिँदाखेरि मान्छेहरू आक्रोशित भए, गाउँ गाउँमा जम्मा भएर बसे। तपाईँले त्यो भिडियो हटाइदिनु पर्यो, त्यो लाइभ फेसबुक लाइभ हटाइदिनु पर्यो भनेर जुन किसिमको आग्रह भयो, विभिन्न कुराहरू आयो, मैले हटाइदिएँ। तर अब त्यो एमसीसी फर्काउनको लागि सर्वप्रथम हामीले यो गणतन्त्र कथित गणतन्त्र, इन्डो पश्चिमाले लादेको गणतन्त्र, भारतको 12 बुँदे सहमतिको आधारमा, विदेशी भूमिमा गरिएको 12 बुँदे सहमतिको आधारमा ल्याएको गणतन्त्र खारेज नगरुन्जेलसम्म हामीले एमसीसी खारेज गरेर फिर्ता गर्न सक्ने छैनौँ। र अर्को कुरा, हाम्रो श्रद्धेय व्यक्तित्व डाक्टर ठाकुर मोहन श्रेष्ठ जो सुरक्षा निकायमा हुँदाखेरि पनि उहाँले नक्कली सेनासँग लडेको अनुभव भनेर पटक पटक ठाउँ ठाउँमा भनिरहनु भएको छ। उहाँले राष्ट्रको लागि बालवाला हुँदा पनि यो राष्ट्र जोगाउनुपर्छ भनेर लागिरहनु भएको रहेछ भन्ने बुझियो। उहाँले तराईमा बस्दा विभिन्न राष्ट्रवादीहरूसँग सहकार्य गरेको पनि बुझियो। त्यसैले उहाँलाई म पुनः राष्ट्रवादी सलाम र नमन व्यक्त गर्दछु। अब यहाँ म धेरै, अब मलाई समयको कुराहरू आइसके, मैले भन्न धेरै पाइनँ। म 2टा उदाहरण मात्रै दिन्छु तपाईँहरूलाई। 2टा उदाहरण, तपाईँहरूले राष्ट्र किन चाहियो, हिन्दू राष्ट्र किन चाहियो, हाम्रो सभ्यता किन चाहियो भनेर गाउँ गाउँमा बुझाउन सक्नु पर्यो, जनतालाई भन्न सक्नु पर्यो।
एमसिसीका बुदाहरू त धेरै छन्, यहाँ म भन्न चाहन्न। तपाईँहरूले दुईटा मात्र उदाहरण दिन्छु, त्यो दुईटा उदाहरण लगेर यो नेपाली काङ्ग्रेस लगायत यी एमसिसी पक्षधर दलहरूलाई प्रश्न गर्नु होला, सोध्नु होला। तपाईँहरूले आजसम्म नसुनेको कुरा म सुनाउँछु। यो उद्योग धन्दा बेचिएका, कल कारखाना बेचिएका त तपाईँहरूले सुनिसक्नु भएको छ, नदी नाला बेचिया त तपाईँहरूले सुनिसक्नु भएको छ। अर्को कुरा छ, तपाईँलाई एउटा ज्वलन्त उदाहरण, भोटेकोशी जलविद्युत आयोजना र खिम्ती जलविद्युत आयोजना 2053 सालमा यसै शेरबहादुर देउवाको नेतृत्वमा, त्यति बेला हङ पार्लियामेन्ट थियो, संयुक्त सरकार थियो, त्यति बेला विदेशी लगानी जो अमेरिकन लगानीकर्तालाई जिम्मा दियो, त्यो दुईटा हाइड्रो पावर जिम्मा दिँदाखेरि के गरियो भने डलरमा सहमति गर्न खोजियो। तत्कालीन जलस्रोत सचिवले मान्नु भएन, उहाँलाई सरुवा गरियो र त्यो जसरी पनि उहाँलाई हटाएर र पैसामा चलखेल गरेर यस्तै विभिन्न दबावमा लागेर चलखेल गरेर विभिन्न नेता दल किनेर सबैलाई किनेर उनीहरूले प्रति युनिट 23 सेन्ट डलरमा US डलरमा सहमति सम्झौता गराए। आज हामीले के गर्छौँ भने हामीले आज 8 प्रति युनिट हामीले नेपाल विद्युत प्राधिकरणलाई कति 8 देखि 12-13 रुपियाँ कति तिर्छौँ हामीले खपत सङ्ख्याको आधारमा, खपत युनिटको क्वान्टिटीको आधारमा तिर्छौँ। तर आज त्यो विदेशी कम्पनीलाई नेपालले कति बुझाउनुपर्छ थाहा छ? त्यो डलरको भाउले करिब प्रति युनिट 27 रुपियाँ चाहन्छन्, अझ बढी नै बुझाउनु पर्छ। त्यस्तो गर्दाखेरि वार्षिक 9 अर्ब रुपियाँ त्यो विदेशी कम्पनीले पैसा लान्छ। यस्तै हो यो एमसिसी पनि राष्ट्रघात हो। त्यो दक्षिणी हिन्द प्रशान्त क्षेत्रमा जुन किसिमको सैन्य अखाडा बनाउने उसको रणनीति त छँदैछ, सैन्य रणनीति त छँदैछ, त्यसका अलावा धेरै कुराहरू होलान्, तर पैसा दिन आएको होइन, लिन आएको हो। तपाईँहरूले निर्वाचन क्षेत्रमा आउने ती नेताहरू भोट माग्न आउने नेताहरूलाई भन्नु होला, यो प्रश्न सोध्नु होला, यो चाहिँ राष्ट्रघात हो कि होइन? पहिला तिमी अपराधीहरू यो गरेका, यस्तो जघन्य अपराध गरेको छौ, यसको लागि तिमीहरूलाई कारबाहीको भागीदार छ कि छैनौ, त तिमीहरूलाई कारबाही गर्ने कि नगर्ने भनेर प्रश्न गर्नु होला भन्दै म अब धेरै कुराहरू थिए। यो अहिले राष्ट्रघात धेरै थिए। अब वास्तवमा अहिले नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौमिकता खलबल भएको अवस्था छ र राष्ट्र नै अहिले राष्ट्रियता नै कमजोर छ। यति बेला हाम्रो सार्वभौमिकता गुम्ने अवस्थामा छ। अब चुबो लागेर बस्ने होइन, हरेक नेपाली मुद्दा मिल्ने मान्छेहरू एउटै ठाउँमा उभिनु पर्यो, एकै थलामा उभिनु पर्यो भन्दै म यहाँहरूलाई पुनः यो चाहिँ यो नेपाल नागरिक अभियानको प्रथम साधारण सभाको भव्यताको साथ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक नमस्कार भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय राष्ट्र। वृन्द, हामी भर्खरै नेपाल नागरिक अभियानको प्रथम साधारण सभाको प्रत्यक्ष प्रसारणमा थियौं। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गठबन्धनले संसदलाई भत्ता खाने थलोको रूपमा प्रयोग गरेको ओलीको आरोप। एमाले चुनाव जित्ने भएकाले निर्वाचनबाट भाग्न खोजेको दाबी। पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै। स्थानीय निर्वाचनमा माओवादी एक्लै भिड्न सक्ने दाहालको संकेत। आफ्नै ताकतमा चुनाव लड्ने कुरालाई प्राथमिकता दिएको भनाई। तालमेल गर्दा गठबन्धनकै बीचमा तालमेल गर्न जोड। नेपालको व्यापार घाटा चुलियो। पछिल्लो 7 महिनामा 1 खर्बको निर्यात हुँदा 10 खर्बको आयात। र खप्तड गोल्ड कपको उपाधि भिडन्त आज मनाङ मर्स्याङतिर फ्रेन्ड्स क्लब भिड्दै। अब पालो खास खबरको। चितौनको इच्छा कामना 2 स्थित रमाइलो डाँडामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पल्याङबाट शक्तिखोरतर्फ जाँदै गरेको प्रदेश 203
002 प 5986 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परि स्थानीय 30 वर्षीय तिर्की गुरुङ, उनकी 5 वर्षीय छोरा आरोन गुरुङ र 34 वर्षीय नवीन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 मा पर्ने सडक मर्मतको माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। लामो समयसम्म सडक मर्मत नहुँदा दुर्घटना बढेको भन्दै स्थानीयले शनिबार बिहान प्रदर्शन गरेका हुन्। सो क्रममा केही बेर यातायात अवरुद्ध भएको थियो। स्थानीयको प्रदर्शनपछि स्थानीय प्रशासनले 3 दिनभित्र सडक मर्मत गर्ने आश्वासन दिएको छ। झापामा आजदेखि हात्ती पाइले रोग विरुद्धको अभियान सुरु भएको छ। यस वर्ष झापामा 8.5 लाखलाई हात्ती पाइले विरुद्धको औषधि खुवाउने लक्ष्य रहेको छ। प्रदेश 1 को झापा र मोरङमा मात्र यो अभियान सुरु भएको हो। झापामा 2 प्रकारका र मोरङमा 3 प्रकारका औषधि सेवन गराइने बताइएको छ। वीरगञ्जमा कुखुरामा बर्ड फ्लू संक्रमण देखा परेको छ। वीरगञ्ज महानगरपालिका 15 भेडियाही स्थित सागिर अन्सारीले सञ्चालन गरेको पर्सा कुखुरा फर्मका ब्रोइलर कुखुरामा बर्ड फ्लू देखिएको हो। बर्ड फ्लू संक्रमणबाट उक्त कुखुरा फर्ममा रहेका 1900 कुखुरा मरेका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। दिउँसो प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त साँझ 6:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।